सो डिलिमिटर चेन्ज गर्यौँ हामीले सबैभन्दा यो काम गर्नुभयो मलाई खुसी लाग्यो त्यसपछि डिलिमिटर चेन्ज गर्नुभयो यो गर्दाखेरि मलाई अझ खुसी लाग्यो अनि यो मेसेज आइसक्यो त्यसपछि तपाईले गेट अल कस्टमर्सलाई कल गर्नुहुन्छ बाइ पासिङ इट्स भ्याल्यु 103 के भन्छ कल दिस मच डज नट एक्जिस्ट भन्छ रिफ्रेश गर्नुस् हो स्टोर प्रोसिड्युर छैन के भयो त्यहाँ केही गडबड गर्नुभयो कि क्रिएट प्रोसिड्युर ए यो पो नाम हो त युज क्लासिक मोडल्स यो भइसक्यो यसलाई हटाउने त्यसपछि यसलाई कन्ट्रोल डिभाइड कन्ट्रोल एस कन्ट्रोल इन्टर क्रिएट प्रोसिड्युर दिसमा यो अब भयो हैन एक्जिक्युट भयो रिफ्रेश गरौँ यहाँ आइसक्यो अब यसलाई एक्जिक्युट गराउनु पर्यो भने यिनीहरूलाई डिभाइड गरिदिन्छु यिनीहरूलाई एक्सेस गर्छु कन्ट्रोल इन्टर गेट इट हामीले अघि चाहिँ के गर्यो भने सबैको एमाउन्ट एउटै छ र सबैको एमाउन्ट एउटै छ कस्टमर नम्बर यो चेकबाट पनि यही एमाउन्ट यो चेकबाट पनि यही एमाउन्ट यो चेकबाट पनि यही एमाउन्ट इट्स भेरी अनयुजुअल हुन सक्छ लेट मी चेक select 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 asterisk from customers so payments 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 where CSTY your customer number equals 103 very unusual but still it's working हैन हिजो त्यो गर्दाखेरि गयो क्या 103 को कस्टमरमा हो एक्ज्याक्टली सबैको भ्यालु हामीले 140,000 त्यो गर्ने अनि त्यतिले घटाइदिने भने हैन 25,000 राखेर त्यो घटाइदिने भने हैन ल अर्को भ्यालु चाहिँ गरौँ नि त कति थियो 109 छैन 116 छैन त्यो उसलाई एक्सपेन्डै गर्नुपर्छ न 109 116 119 112 119 ट्राई गर्नु 12 14 सक्छ 12 ए खै त पेमेन्ट्समा पो हेर्नु पर्यो त 112 ले पेमेन्टै गरेको छैन त्यो फटा रहेछ 112 भने 114 ले पेमेन्ट गरेको छ हामी र्यान्डम स्याम्पलिङ उठाउँदाखेरि एरर इन स्याम्पलिङ भन्थ्यो नि त्यही हो 119 अब आउँछ 11 को अनि मेरो यो किबोर्डै नचल्ने भएको छ त अनि के गर्नु मैले त्यहाँ गएर टाइप गर्छ आयो सबै कुरा कम फरक आयो ठिकै छ so every time you don't have to keep on saying yes select STs from this much भनेर त्यो तपाईले भनिराख्नु पर्ने अवस्था हुँदैन यहाँ कहाँ गयो Deal energy OARC Just give me 5 seconds. DL energy includes. Okay, here we are. Now continue. You call तपाईले गर्नुभयो अब एउटा त्यो ड्रप प्रोसिड्युर को नेम भनिदिनुस् ड्रप प्रोसिड्युर भने ड्रप गरेर
गेट अल कस्टमर पेमेन्ट हिस्ट्री गरिदिने बित्तिकै त त्यो बुझ्दैहाल्यो ड्रप प्रोसिजर त्यही गेट अल कस्टमर पेमेन्ट हिस्ट्री के गऱ्यो भने आउँछ अरे यो जी होइन यहाँ कन्ट्रोल के हो भन्नु कन्ट्रोल स्पेस जी दाब्नु न अनि आउनु सायद ल बर्बाद भयो कहाँ गयो केचोटि के भयो त कपी गरेर लेख्नु पर्छ जी दाबेर कन्ट्रोल स्पेस आउनु जी कन्ट्रोल स्पेस आउनु कन्ट्रोल स्पेस यति चाहिँ गर्ने होइन आर्गुमेन्ट पास गर्नु पर्दैन नि अब कन्ट्रोल इन्टर अब यो गरेपछि त्यो हट्यो होला स्टोर प्रोसिजरमा छैन केही पनि पास अब के गर्ने केही छैन सिकाएको हिजो को हात दुईजना मात्र हो दुईजना हामी 4 जना मात्र छौँ है भन्दा 6-7 जना कति धेरैजना थियो 8 जना थियौँ त्यसमा नयाँ डाटाबेस लोड गरौँ न एकचोटि कसमा त्यसमा कम्प्युटरमा त्यसमा त पहिल्यै छ नि डाटाबेस लोड कसरी गर्ने भन्ने थाहा पारेन पर्यो त्यो मैले चाहिँ ट्र्याक गर्दै थिएँ क्या त्यो एसक्युएल डाटाबेस त पहिला आफूले बनाउनु पर्यो नबनाउनु बनिसकेको चाहिँ यहाँ हुन्छ यहाँ यस्तो हुन्छ क्या हो यो फाइल ओपन मोडल गर्नुपर्छ अनि यहाँबाट यस्तो स्टकको यस्तो यहाँ सेलेक्ट मोडल होइन क्युरी होला ओपन एसक्युएल स्क्रिप्ट पर्दै पर्दैन नि यहाँबाट यस्तो सेलेक्ट गऱ्यो नि त्यो स्क्रिप्ट हामीले कमेन्ट्स डेटाबेस ल भइहाल्यो अब यस्तो भयो कुन डेटाबेस हो यो इन्टर युज डिफल्ट गर्दै डिबी अन्डरस्कोर कमेन्ट्स होइन डिबी अन्डरस्कोर सिओ यहाँ छ है यो डबल क्लिक गरेको सिलेक्ट भइहाल्यो युज डेटाबेस त गर्नै पर्दैन ड्र्याग गर्दै पनि हुन्छ त्यो क्युरी पेजमा ठ्याक्क यो यसमा ठ्याक्क ड्र्याग गर्दै पनि यहाँ त सबै कुरा पहिलेदेखि छ अनि गुड न्युज भएन ड्रप सक्सेस भेरी गुड सो तपाईँले स्टोर प्रोसिड्युर बनाउन जान्नुभयो रिमुभ गर्न जान्नुभयो एक्जिक्युट गराउन जान्नुभयो अब भन्नुहोस् जस्तो यसमै हामी एभ्री टाइम चाहिँ त्यो हेर्नु पऱ्यो भने आइटी पास गऱ्यो अनि थाहा भयो टाइप गरिरहनु परेन सेम चिजको लागि रमाइलो सेम अपरेसनको लागि यस किनभने अब्जेक्टिभ त त्यही हो नि अब्जेक्टिभ के हो भन्दाखेरि मलाई उसको पेमेन्ट हिस्ट्री चाहियो होइन कुनै पनि कस्टमरको मलाई पेमेन्ट हिस्ट्री चाहियो बिल प्रिन्ट गर्नु पऱ्यो नि तपाईँले एटिएमबाट कहाँ कुन ठाउँबाट गरेर पेमेन्ट कलेक्ट गर्नुभएको छ ब्याङ्क पस्ने बित्तिकै मलाई मेरो त्यो सबै मलाई त्यो चाहियो मन्थको के भन्छ त्यसलाई स्टेटमेन्ट चाहियो भन्नुहुन्छ उसले के गर्छ एउटा बटनमा क्लिक गर्छ जेनरेट स्टेटमेन्ट सक्यो तपाईँको फन्ड खाता नम्बर कति अनि तपाईँले खाता नम्बर भन्नुहुन्छ जेनरेट स्टेटमेन्ट गर्ने बित्तिकै अब तपाईँ एटिएमबाट कहाँबाट कुन नोडबाट झिक्नु भएको थियो सबै जानकारी त्यहाँबाट आइयो होइन पेमेन्टको आउँछ भने विड्रलको पनि आउँछ सबैको आउँछ सबको अलग अलग क्रिएट गरेर राख्नुहुन्छ पर्दैन एउटै भयो सक्यो रमाइलो कुरो के छ भन्दाखेरि यहाँ 119 को यदि तपाईँले कुनै पेमेन्ट डिलिट गर्न खोज्नुभयो भने मजाले डिलिट गर्न दिन्छ होइन र पेमेन्ट टेबलबाट डिलिट सम पेमेन्ट आइडी फ्रम समथिङ गर्नु भने डिलिट गर्नु पाइयो जब तपाईँले गेट कस्टमर पेमेन्ट हिस्ट्रीलाई हेर्नुहुन्छ त्यो रिपोर्ट हेर्न पाइँदैन सो एभ्री टाइम डाइनामिक क्वेरी हुँदाखेरि के हुन्छ भने करेन्ट स्टेटस जे डेटाको हुन्छ त्यसैलाई रिफ्लेक्ट गर्छ यो हो एडभान्टेज न तपाईँलाई धेरैचोटि लेख्नु पर्यो न डेटाबेस पोइन्ट अफ भ्यूबाट यदि हेर्नुभयो भने डेटाबेसलाई पनि धेरैचोटि हेर्नु पर्दैन डेटाबेसमा के हुन्छ एउटा उसले बेस्ट कस्ट एस्टिमेसन पाथ डिटरमाइन गर्छ
क्वेरी प्रोसेसरले। त्यसपछि उसले के हुन्छ टाइम कताबाट कन्ज्युम कम लाग्यो र त्यसको स्पिड कुन चाहिँले बढी पर्फर्मेन्स दिइराखेको छ। एउटै स्टेटमेन्टलाई उसले भेरियस पाथहरू बनाउँछ के। म यसमा बोर्डमा बताइदिन्छु यो त्यो डेटाबेसको अपरेसन चाहिँ कसरी काम गर्छ भन्ने। कुनै पनि तपाईले एउटा एसक्यूएल स्टेटमेन्ट लेख्नुहुन्छ यु सिम्पली राइट इट व्हाट इट ह्यापन्स बिहाइन्ड द सिन इज त्यसले क्वेरी प्रोसेसरले चाहिँ यसलाई पास गर्छ के क्वेरी एनालाइजर। त्यसपछि उसले पास गर्छ क्वेरी प्रोसेसर or query optimizer and finally processor यो पनि query processor अनि हल्ला तपाईले रिजल्ट पाउनु भएको स्क्रिनमा कतै कतै इनभ्यालिड एसक्यूएल सिन्ट्याक्स भन्छ नि एनालाइजरले भनिदिन्छ तपाईले भ्यालिड एसक्यूएल स्टेटमेन्ट लेख्नु भएको छ कि छैन। सेलेक्ट माइ एस्टेरिस्क फ्रम छोड्नुस् त। So syntactically invalid SQL statement हो भने तपाईलाई यहीबाट फल्ट आउँछ। This is not a valid SQL statement. So this is the responsibility of query analyzer. र एक्चुअली डेटाबेसको इन्टरनल पार्ट हो यति पार्ट चाहिँ। यो डेटाबेसमा इन्टरनली हुन्छ तपाईले हेर्न छुन भ्याउनुहुन्न। तपाईले लेख्ने यो हाई लेभल ल्याङ्ग्वेजमा र त्यसले तपाईले रिजल्ट कन्फर्म गरेर उसले रिजल्ट रिटर्न गर्छ। ठुलै एसक्यूएल स्टेटमेन्ट इन्सर्ट हो भने रिजल्ट के आउला हजुर। एसक्यूएल स्टेटमेन्ट यदि इन्सर्ट स्टेटमेन्ट हो भने रिजल्ट के दिन्छ डेटाबेसले। कहिले मोनिटर गर्नु भएको छ तपाईले इन्सर्ट स्टेटमेन्टलाई कन्ट्रोल इन्टर गर्नुभयो भने आउटपुटमा के देखिन्छ तल रोज इफेक्टेड 1 rows or 2 rows or 3 rows has been affected भनेर। सो त्यसरी रिजल्ट दिन्छ। तपाईले प्यारेन्ट र चाइल्डको रिलेसनशिप बिगार्नु भयो उसले के भन्छ क्यानट अपडेट प्यारेन्ट रो भनेर भन्छ। रिमेम्बर त्यो जम्मै भन्ने मेसेज आउने जे जति हुन्छ दे अल गो थ्रु दिस प्रोसेस के त। यु राइट पर्फेक्टली भ्यालिड एसक्यूएल स्टेटमेन्ट डिलिट एस्टेरिस्क फ्रम टेबल नेम भनेर तपाईले लेख्नु भएको छ। ओके त्यो पर्फेक्ट भ्यालिड एसक्यूएल स्टेटमेन्ट होइन किन भन्दाखेरि डिलिट एस्टेरिस्क लेख्न पाइँदैन। डिलिट एस्टेरिस्क फ्रम टेबल नेम यो चाहिँ पर्फेक्टली भ्यालिड एसक्यूएल स्टेटमेन्ट होइन। यो जानकारी क्वेरी एनालाइजरले दिन्छ। तर मानौ तपाईले यो लेख्नु भयो भने अब त यो चाहिँ पर्फेक्टली भ्यालिड एसक्यूएल स्टेटमेन्ट हो। अब यसले के गर्छ पास काउन्टेस यहाँबाट पास भइसक्यो क्वेरी अप्टिमाइजरमा आउँछ। अब हेर्नुस् क्वेरी अप्टिमाइजरको रेस्पोन्सिबिलिटी यसले डिफरेन्ट कस्ट एस्टिमेसन गर्छ एउटै पाथलाई। काम गर्ने एउटै हो डिलिट फ्रम टेबल नेम गर्ने हो। अब्जेक्टिभ हो मेरो त्यो टेबलबाट रेकर्ड्सहरु रिमुभ गर्नुपर्छ। अब यसको पार्टमा के देख्छ भने इन व्हिच वेज क्यान आई रिमुभ दैट पर्टिकुलर डेटा। प्यारेन्ट की चाइल्ड की रिलेशनशिप सबै एनालाइसिस गरिसकेपछि उले डिफरेन्ट पाथ 1 P1 पाथ 2 P2 र पाथ 3 P3 भनेर उले बनाउँछ। जसमा दिएको देख्छ यो 3 पाथ थर्ड पाथ जुन छ नि यो सबैभन्दा कम टाइम र कम मेमोरीलाई इम्प्लिमेन्ट गरिराखेको छ। दुईटा कुरा ध्यान दिन्छ एउटा भनेको टाइम र अर्को भनेको मेमोरी रिसोर्स। मेमोरी भनेको बुझ्नुहुन्छ कसैले र्याम फिजिकल स्पेस फिजिकल र्याम कति खायो त। त्यही भएर ओराकल डेटाबेसेसहरुको लागि र्याम धेरै भयो भने ओराकल फास्ट चल्छ भन्छन् नि। डेटाबेसेसहरु फास्ट चल्नको लागि तपाईको र्याम बढाउनुस् भन्छन् नि। काम भनेकै त्यही हो र्यामैमा सबै काम गरिरहेको हुन्छ उसले। डायनामिक पाथ जेनेरेट गर्ने पनि उसले र्याममा हो। त्यहाँबाट एनालाइसिस गर्छ which one is the best path depending upon time and depending upon the resource consumption। बेस्ट पाथ छानिसकेपछि अब उ सम्झेर बस्छ ल यो बाटो हिड्यो भने म चाँडो भन्दा चाँडो त्यहाँ पुग्ने रहेछु। कम जाम हुन्छ नि पुल तल आउनु भने त कमै जाम हुन्छ नि। अनि म सम्झिन्छु ठीक त्यहाँसम्म पुग्नु पर्यो मलाई जालखेल जानु पर्यो भने म ठ्याक्कै त्यो कुपनको तल नै जान्छु। सो यस दिस इज इट। क्वेरी प्रोसेसरमा अब के हुने भयो भने एभ्री टाइम इट नोज यसलाई फर्दर अब मेहनत गर्नु परेन। स्टोर पोजिटिभ बनाउने मेन फिचर चाहिँ एडभान्टेज यही आउँछ कि अब बेला बेलामा क्वेरी अप्टिमाइजरलाई पाथ डिटरमाइन गर्नु पर्दैन। एकचोटि पाथ डिटरमाइन गर्छ एन्ड इट्स डन सम्झेर बस्छ। त्यसपछि आउँछ क्वेरी प्रोसेसरमा त्यसलाई प्रोसेस गर्छ रिजल्ट निकाल्छ र तपाईले रिजल्ट दिन्छ एभ्री टाइम।
नत्र के गर्थ्यो एभ्री टाइम यु राइट द एसक्यूएल स्टेटमेन्ट एभ्री टाइम कोहीले एनालाइजरले पहिला भ्यालिड स्टेटमेन्ट चेक गर्थ्यो त्यसपछि कोहीले अप्टिमाइजरले त्यसलाई फेरि एकसित पाथ डिस्ट्रिब्युट गर्थ्यो ए बाबा पाथ फाइन्ड गर्नको लागि टाइम लाग्दैन उसलाई लाग्दैन बेस्ट पाथ कुन त्यो पत्ता लगाउनको लागि त समय खर्च गर्छ नि उसले सो किन सबैचोटि त्यो काम गर्नु पर्यो द बेस्ट थिङ इज यु डु दिस एउटा एडभान्टेज त यहाँबाट पाइयो अर्को एडभान्टेज चाहिँ यो स्टेटमेन्ट जुन तपाईले लेख्नु भएको छ त्यो सर्भरमा छ र सर्भरमा अब हामी नयाँ युजर एउटा बनाउन सक्छौं जसलाई स्टोर प्रोसिड्युरमा मात्रै काम गर्न पनि दिन सक्छौं त्यो युजरलाई त यो स्टोर प्रोसिड्युर मात्रै पाउलास भनेर पनि हामी भन्न सक्छौं we have that much of power we can create users and we can divide such users to access that particular stored procedure only न त उले अरु टेबलमा इन्सर्ट गर्न पाउँछ न उले अरु टेबलको स्ट्रक्चर हेर्न पाउँछ न अरु टेबलको डेटा डिलिट गर्न पाउँछ केही गर्न पाउँदैन बल्कि यो पर्टिकुलर स्टोर प्रोसिड्युरले एक्जिक्युट मात्रै गर्न पाउँछ र त्यसको लागि हामीले एउटा ग्रान्ट भनेर हुन्छ र ग्रान्टमा हामी दिन्छौं CALL कल सक्यो नयाँ युजर क्रिएट गर्ने र त्यो युजरलाई कल भन्ने पर्मिसन दिने सो एभ्री टाइम इफ यु ट्राई टु कल दैट पर्टिकुलर मेथड त्यो फंक्सन हामी जुन छ स्टोर प्रोसिड्युर उसले कल गर्न चाहिँ सक्छ सो सेक्युरिटी पोइन्ट एउटा कुरो आयो नि सो दुईटा एडभान्टेज भयो एउटा एडभान्टेज स्पिड टाइम अर्को एडभान्टेज सेक्युरिटी सो यो दुईटा एडभान्टेजले गर्दाखेरि हाम्रो MySQL स्टोर प्रोसिड्युर हामी युज गर्छौं युज गर्ने बेसिक सिन्ट्याक्स मैले बताइहालेँ हैन अब त्यहाँनिर मैले लेखेको थिएँ इफ यु रिमेम्बर बिगिन पछि मैले CRUD भनेर लेखेको थिएँ हैन सो दैट मीन्स इन्सर्ट अपडेट डिलिट क्रिएट टेबल जे मन लाग्छ तपाई त्यहाँ भित्र राख्न सक्नुहुन्छ अब हिजो क्लासमा आउनेहरुलाई त थाहा होला हामी जो मिस गर्नेहरुलाई थाहा छैन होला हामीले हिजो क्लासमा भ्यूज भनेर पढ्यौं र भ्यूजमा के हेर्यौं भने भ्यूज बनाउँदाखेरि यही फिचर्सहरु यस्तै ठ्याक्कै यही फिचर्सहरु एनालाइज गर्यौं एन्ड एडभान्टेज के थियो भन्दा त्यो भ्यूजमा सेलेक्ट स्टेटमेन्ट मात्रै राख्न पाइन्थ्यो सेलेक्ट भन्दा बाहेक अरु केही राख्न पाइदैन भ्यूज पढ्नु भ्यूज पढेन ल भ्यूज स्टोर प्रोसिड्युर भोलि गर्ने भनेको थियौ एनीवे जो स्टोर प्रोसिड्युर भयो अब भ्यूज को अनुहार हेर्नुस् ठ्याक्कै यस्तै छ तर भ्यू को लागि त तपाईको एसक्यूएल स्टेटमेन्ट सेलेक्ट कन्ट्रोलमा हुनुपर्छ है यदि एसक्यूएल स्टेटमेन्ट सेलेक्ट लाई तपाईले हेर्नु भएको छैन भने भ्यूज को बारेमा नसोचे पनि हुन्छ गाली मार्को युज गर्नु CREATE create VIEW र भ्यू को नाम अनि त्यसपछि लेख्छौं एज अ कीवर्ड र लेख्छौं सेलेक्ट स्टेटमेन्ट तपाईले आजसम्म जे सेलेक्ट स्टेटमेन्ट जान्नु भएको छ त्यहाँ राख्न पाइन्छ इनर जोइन गर्न जान्नु भएको छ लेफ्ट जोइन गर्न जान्नु भएको छ वेयर क्लज लगाउन जान्नु भएको छ हैन अर्डर बाइ ग्रुप बाइ जे गर्न जान्नु भएको छ पर्फेक्टली भ्यालिड एसक्यूएल स्टेटमेन्ट सेलेक्ट लाई मात्रै त्यहाँ राख्न पाइयो भने यसले के गर्छ एउटा टेम्पोररी टेबल क्रिएट गर्छ भ्यूजले अन द सर्भर एउटा टेम्पोररी टेबल क्रिएट गर्छ युज गर्ने तरिका यो आफैमा एउटा टेम्पोररी टेबल हो भने what will be its fields and what will be their data types
So if you see, if you create a view, you get a temporary table, and that temporary table should have some fields. Field कहाँबाट आउँछ? तपाईको select statement जुन concern हो यहीबाट आउँछ। तपाईले भन्नुभयो SELECT select CUSTOMER customer NUMBER number comma अनि उसको चाहिँ phone number. Oh sorry, नाम पनि लेखिराखौं CUSTOMER customer NAME name as NAME name comma PHONE phone from customers. के गलती छ यहाँ? Anybody, can you find out the mistake? Select customer number, comma, customer name as name, comma, phone from customers. Can you find out the mistake? छैन भन्नुहोस्। छ भने छ भन्नुहोस्, छैन भने छैन भन्नुहोस्। किन टाइम लिनु भएको? नेम दिन पर्ने। सरी? किन एज अपरेटर एलियास भनेर पढ्नु हेर्नु भएको छैन तपाईले? कीवर्ड त्यो सेमिकोलन छ त्यो नेम भनेको त्यो हुँदै हो नि सेमिकोलन कहाँ? त्यो इन्ट वा स्टेटमेन्ट यस त्यसमै ठिकै छ। हामीले कुनै पनि कलमलाई रिनेम गर्न सक्छौं भाइ। बुझ्नुभयो? एक्सक्युज मी। ठिकै छ। के भन्छ? वेयर क्लज लाउनु पर्दैन यहाँ कन्डिसनको लागि। वेयर क्लज टाइप गरौँ। के टाइप गरौँ? अघि हामीले कहाँबाट लोड गरेको थियौँ? ओपन एसक्यूएल स्क्रिप्ट हैन? ओपन एसक्यूएल स्क्रिप्ट हामीले row 59 को स्याम्पल माई स्याम्पल डाटाबेस एसक्यूएल हाल्यो। त्यसपछि के गर्यो? अनि डबल क्लिक गरेको थिएँ। डबल क्लिक गर्दा आइसक्यो पेनमा, क्वेरी पेनमा आइसक्यो सबै को। कालो देखायो त्यसमा, बोर्ड देखायो। राइट क्लिक गरेर डिफल्ट भन्ने राइट क्लिक गर्दाखेरि यहाँ त्यस्तो अनि के पो आएन यहाँ यतापट्टि केही आएन भनेको मतलब नेभिगेटरमा यो के गर्नु भएको छ? त्यहाँ सर्च गर्नु न। के गर्नु थियो? जीबी Temporary table fields are the same as that brought from the concerned select statement. आउनु पर्यो create table कहिले डाटाबेस क्रिएट यो हाल्ने ए अघि मैले यो चाहिँ गरेको छु सबै लागि पुरै पूर्व लागि त्यो त सेलेक्ट स्टेटमेन्ट हो भने क्रिएट भ्यू नेम राख्नु पर्यो नि हैन त्यो सेलेक्ट स्टेटमेन्ट हो So I guess there is nothing wrong. हैन त? Here you say CREATE create VIEW view and view को नाम भनौं get CUSTOMER get नभनौं यहाँनिर यहाँ चाहिँ VW लेखिन्छ भ्यूहरुको लागि अगाडि चाहिँ VW भनेर लेखिन्छ इट्स जस्ट स्टाइल अफ राइटिङ तपाई जेसुकै लेख्न सक्नुहुन्छ काम के हो सर भ्यूको हेरौं पहिले भ्यू त्यसपछि create view को नाम ओके CUSTOMER customer as did I match the syntax मैले syntax match गरे यस सर
क्रिएट भ्यूको नाम एज त्यसपछि सेलेक्ट स्टेटमेन्ट सो सेलेक्ट स्टेटमेन्ट व्हाट इज रङ नथिङ कन्ट्रोल इन्टर गर्नुहोस् यो एउटा भ्यू बन्छ भ्यू बन्नुको मतलब तपाईले जुन लिस्टमा देख्नुहुन्छ टेबल्सहरु टेबलको छेउमा भ्यूज हुन्छ त्यसलाई रिफ्रेश गरेर भ्यूलाई एक्सप्यान्ड गर्नुभयो भने त्यहाँ एउटा देख्नुहुन्छ टेम्पोररी भ्यू बनिसकेको हुन्छ त्यो भ्यूलाई एक्सप्यान्ड गर्नुभयो भने त्यहाँ कलम्सहरु लिस्टमा आउँछ र त्यो कलमको नामहरु आफै एक्चुअली एनालाइसिस गरेर हेर्नुस् क्रिएट भ्यू को नाम त्यसपछि एज क्रिएट भ्यू को नाम एज केही फरक पर्दैन क्यापिटल यो एसक्यूएल सिन्ट्याक्सेसहरु जम्मै केस सेन्सिटिभ हुन्छ के तपाईले त्यहाँ क्यापिटल लेखे पनि उले बनाउँदाखेरि मलाई बनाइदिन्छ के गर्नुहुन्छ ठीक छ ए छुटे ए छ हाम्रो रन गर्दियो कस्ट CUSTOMER नम्बर CUSTOMER नेम ठीक छ एज नेम फोन फ्रम CUSTOMERS त्यो छ जस्तो लाग्यो मलाई यो उसको नाम के हो ए डेटाबेस कमेन्ट सेलेक्टेड छ नि त के डेटाबेस हाम्रो ल ठीक छ ल भइहाल्यो नि भ्यूज बनिसक्यो त्यहाँ एक्सप्यान्ड गर्नु त्यसलाई कस्टमर नम्बर के हो कल यस्तो कल गर्नुपर्छ क्या होला फेरि किन कल गर्ने हेर्नलाई सायद जहाँसम्म लाग्यो कल के भनेर गर्छ यो सेमिकलन हुँदैन कसरी हेर्ने त्यो यहाँ गयो होइन हामीले के गर्यो भ्यू कस्टमर भनेर बनायो होइन यो कस्टमर पेमेन्ट सिटी के आयो कस्टमर भनेर पेमेन्ट सिटी हामी त भ्यू कस्टमर त बनाएको छैन यो हो नि त हामीले बनाएको ए कस्टमर नम्बर कस्टमर नेम फोन होइन कस्टमर नेमलाई चाहिँ नेम भयो अब फोन भयो भ्यू बन्नुपर्ने होइन र यसको बन्नु पर्यो भनेन यही होइन सबको मैले त यो यो रन गरौँ भयो के आयो यताबाट के आएर रहेछ त्यो आफै त्यसपछि क्रिएट भ्यू त्यही बनाएर रहेछ यहाँ अघि नै अब कति भन्नु एउटा बनिसक्यो नि यसलाई ड्रप गरिदिनु यसलाई ड्रप गरिदिनु राइट क्लिक गरेर सेलेक्ट कस्टमर नम्बर कस्टमर नेम एज नेम ड्रप ठिक छ बनिसक्यो यहाँ हेर्नु न बनिसक्यो अझ कहाँ गर्दै हुन्छ अझ फेरि अलरेडी एक्जिस्ट भन्ने ड्रप गरिसकेन हामीले होइन त्यो यहाँ छ नि त यहाँ बनिसकेको छ फोन नम्बर भनेपछि फोन आइक्यान यानी कि हामीले जुन भनेको छौँ त्यो स्टेटमेन्ट त्यसको फिल्डहरु के हुन्छ त त्यसको फिल्डहरु त्यही हुन्छ जुन सेलेक्ट स्टेटमेन्ट कन्सर्न सेलेक्ट स्टेटमेन्ट हो त्यसले जुन कलम दिन्छ त्यही कलमहरु यहाँ फिल्डहरु बस्छ त्यो डुप्लिकेट टेबल जस्तो बनाउनु भयो कस्टमर नम्बर हामीले यो चेक गरेँ नि त होइन फ्रम कस्टमर भ्यू कस्टमर इज सेलेक्ट क्रिएट यदि चाहिँ इनबिल्ड गर्नु रेप्लिकेसन भन्छ हैन रेप्लिकेसन भन्छ त्यसमा मास्टर त्यसमा हुबहु त्यही आर्किटेक्चर त्यही स्ट्रक्चर त्यही डेटा हुन्छ बट दिस इज नट हियर यो टेम्पोररी टेबल सो यो भन्छ टेम्पोररी टेबल सब सर भ्यू त भयो भ्यूको काम के हो सर भ्यूको काम के हो भन्दाखेरि तपाईलाई एउटा अप्पर लेयरको आर्किटेक्चर दिनु
यदि तपाईँ चाहनुहुन्छ तपाईँको युजर या तपाईँको एप्लिकेसन जोसुकै होस्, तपाईँको आइदर युजर हुनसक्छ फिजिकल युजर वा तपाईँको एप्लिकेसन हुनसक्छ, जसलाई यो टेबलको कुनै पनि जानकारी दिनु भएन, त्यसको डेटा टाइप के थियो, जोइन गरेर आएको छ भने कुन कुन टेबललाई जोइन गर्यो, रिलेसनसिप कुन कुन टेबलसँग कोसँग रिलेसनसिप छ, त्यो जानकारीहरू केही पनि दिनु परेन भने तपाईँ सिम्पली दिन सक्नुहुन्छ क्रिएट न्यू युजर र तपाईँ त्यसलाई पर्मिसन दिन सक्नुहुन्छ भ्यूको लागि मात्रै। ओके, सो लुकिङ एट द भ्यू, नो पिपल क्यान अपडेट द रेकर्ड्स। ठिक, एउटा एडभान्टेज त्यो पनि हो। भ्यूले गर्दाखेरि तपाईँको रेकर्ड्सहरू कहिले मोडिफाई हुँदैन। भयो, जस्ट भ्यू गर्ने मात्रै हो। पहिले युजर क्रिएट गरेर भ्यू मात्रै गरेर दिनु होइन, पहिले भ्यू बनाउने त्यसपछि युजर क्रिएट गरेर त्यसलाई पर्मिसन त्यो पर्टिकुलर भ्यूमा दिने। अब युजरले लगइन गर्ने बित्तिकै आफ्नो जब क्रेडेन्सियल्सले लगइन गर्छ उसले पर्मिसन हेर्छ अनि उसले देख्छ कि म भ्यूको पर्मिसन मात्रै पाएको छु, त उसले भ्यू मात्रै युज गर्छ। जस्तै त्यो फाइल अपलोड हुन्छ नि, निकै कम्फर्टेबल। अरू चिजमा हामीले चाहिँ त्यो जाभास्क्रिप्टमा रिड गरेर फाइल राइट गर्न मिल्छ कुनै एउटा फोल्डरमा, त्यो चाहिँ सर्भरमा नआइकन क्लाइन्टमा लेख्नु रिड गर्न मिल्नेछ। त्यसको रिड गरेर त्यो युआरएल देख्छु। इमेज हो कि डकुमेन्ट? इमेज हो, इमेज हुनु त मिल्छ। रिड गरेर रहेछ, रिड गरेर फुटा आयो तर त्यसलाई कति सीमा कतिमा गरे टेम्पोररी लोकेसनमा राख्नु पर्यो। म त राख्न सक्छु, राख्नुहोस् जे पनि हुन्छ। होइन पिएचपीकै युज गर्ने, पिएचपी युज गर्न मिल्ने कि नमिल्ने? पिएचपी सर्भर जानु भएन भाइ, सर्भरसम्म पुग्नु भएन। रिड त गरेँ मैले, म रिड छु नि त्यही देखाउँछ। उतै जानु पर्यो। खाली रेकर्ड भइरहेको बनाएर रेकर्ड